नमस्कार, विशेष गरेर चिया बगानमा खटिखाने मेरा श्रमजीवी मेरो हाटको सन्तानहरु र यो पाली 2020 अनि 2021 को जुन चाहिँ बोनस थियो है त्यो सबैलाई वितरित भएकै कुरो हो र हामी सम्पूर्ण पहाडको जम्मा 8 वटा ट्रेड युनियनको एउटा जुन चाहिँ माग थियो 20% अनि एकै किस्तीमा कुनै क्याटेगोराइज बिना जुन प्रकारको हामी हाम्रो माग थियो त्यो माग लिएर हिजो हामी सिलगढीको श्रमिक भवनमा ट्राइपार्टिट मिटिङ बसेको थियौँ है र त्यो मिटिङमा हाम्रो सम्पूर्ण युनियनको पक्षबाट हामीले हाम्रो टेकमा अडिगो रह्यौँ र मालिकले उहाँले जुन चाहिँ स्प्लिट गर्ने जुन चाहिँ उहाँको टेक थियो उहाँको टेकमा उहाँहरू रहेको कारणले गर्दा बिचमा गभर्मेन्टको तर्फबाट लेबर डिपार्टमेन्टको तर्फबाट जुन चाहिँ यो स्प्लिटको जुन चाहिँ 2% को 2% 2 इन्स्टलमेन्टमा दिने जुन चाहिँ कुरा भइसकेपछि हामीले त्यो मिटिङ छोडेर आयौँ र हिजो नै हामीले एउटा पूर्ण घोषणा गरेको थियौँ कि आज हामी सबै युनियनको साथीहरू यहाँ अब भव्य कार्यक्रमको लागि एउटा मिटिङ बस्ने भन्ने जुन चाहिँ एउटा हामीले घोषणा गरेको थियौँ त्यो घोषणा अनुसार आज हाम्रो यहाँ एउटा मिटिङ बस्यौँ र मिटिङमा जम्मा 8 वटा युनियनमा हामी आज यहाँ 7 वटा युनियन मात्रै उपस्थित हुन सक्यौँ र धेरै चर्चा परिचर्चा भयो धेरै लामो गण विषयमा हाम्रो धेरै लामो चर्चा परिचर्चा भएपछि हामीले कतिवटा सिद्धान्तहरू अप्नायौँ आजको सभाले यद्यपि एउटा युनियन हाम्रो साथीहरू आज उपस्थित हुन सकेन के कारण उपस्थित हुन सकेन त्यो पछिबाट हामी चाल पाउन सक्छौँ होला र त्यस कारणले गर्दाखेरि हामीले चुडन्त कतिवटा निर्णय लिन नसके तापनि यो आजको सभामा एक दुईवटा निर्णय चाहिँ हामीले लिएको छौँ र यो निर्णय सम्बन्धी चाहिँ हाम्रा यहाँनिर एसकेज्यूले तपाईँहरूलाई बताउनु हुनेछ आज विशेष गरेर युनियनको नाम त मलाई त्यति थाहा भएन प्रजातान्त्रिक पार्टीको युनियन जुन चाहिँ हुनुहुन्छ नयाँ नयाँ उनीहरू हुनुहुन्छ उहाँहरू उपस्थित थिएन र नमस्ते विशेष आज जुन विषयवस्तु लिएर बसेको थियौँ त्यो त सर्वविदित तपाईँहरूलाई हाम्रो डिटिपिएलयुका प्रेसिडेन्ट हाम्रो सुरज सुब्बाज्यूले बताइहाल्नु भयो र म हिमालयन प्लान्टेसन वर्कर्स युनियनको जेनरल सेक्रेटरी एसके लामाद्वारा विशेष आजको जुन हाम्रो एउटा सल्लाह थियो मिटिङ थियो त्यसलाई म अलिकति के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसपालिको बोनस 2020-21 जुन बोनस थियो यसले अर्कै रूप धारण गरेको अनि एउटा डिटिएले जुन खेल खेल्यो हामी माझमा श्रमिक माझमा आज त्यो डिटिए चाहिँ एउटा कुनै पनि विषयवस्तुलाई मुख गर्नु भन्नु कुरो चाहिँ एउटा बहुत ठुलो हास्यपदक भइरहेको छ अनि एउटै मात्रै भर्चुअल मिटिङ बसेको बापत चाहिँ डिटिएले यो मिटिङलाई चाहिँ सरकारको टेबलमा राख्नु एउटा हामीमाथि र श्रमिकमाथि चाहिँ ठुलो अन्याय अत्याचार शोषण शोषक सम्झेको छौँ र मलाई त लाग्छ अब पहाडमा डिटिएको कुनै अस्तित्व पनि राख्नु सम्भव छैन जस्तो लाग्छ सानसानो आज बोनसको एउटा नेगोसिएसनलाई उसले आफूले ह्यान्डल नगरेर एउटा सरकारको टेबलमा राख्छ भने हामी आफ्नो समस्या लिएर सरकारैसँग जानुपर्छ भने आज डिटिएको एक्टहरू चाहिँ किन हामी मान्ने र यही हामीले आजको मिटिङले तय गरेको छौँ र अब मुख गर्नुपर्ने तरिका चाहिँ हामीले डिटिएमा नै खनिनुपर्ने एउटा सरसल्लाह गरेको छौँ र भोलिको दिनमा अझै व्यापक रूपले हामीले चर्काउनुपर्छ भने त्यो हामीले पनि सोच बनाइसकेको छौँ र आजको त्यो सोच पूर्ण अपूर्ण हुनको कारण चाहिँ हाम्रो 8 वटा युनियन एक टेबलमा बसेको थियौँ भनेदेखि आज एउटा युनियन चाहिँ के कारणवश उहाँहरू आज उपस्थित हुन सक्नु भएन र हामीले यो मिटिङ फेरि 1 तारिक राखेर बृहत् रूपमा कार्यक्रम गर्ने भनेर एउटा निर्णय गऱ्यौँ आजको मिटिङले र यो मिटिङमा आज हामीले मिनट तय गरेको आधारमा चाहिँ हामी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई एउटा बिन्ती पत्र पनि
यहाँबाट चढाउने यो सल्लाह गरेको छौँ। अनि डिटिए दार्जिलिङ टी एसोसिएसन जुन छ उसलाई चाहिँ हामी व्यापक विरोध गर्दै पत्राचार गर्ने र आजको जुन यो भ्रममा कतिवटा युनियनहरूले राख्ने प्रयास गरे तापनि आजको हाम्रो यो युनियनद्वारा बसिएको बैठकमा चाहिँ जुन नोटिफिकेसन छ यो तपाईँको हिजो जेल सीमा बसेको नोटिफिकेसन हो। तर यो नोटिफिकेसनको आधारमा बोल्नु पर्दाखेरि चाहिँ यो नोटिफिकेसनले यति नै भनेको छ कि मालिक पक्षको र युनियन श्रमिक पक्षको युनियनहरूसँग बिचमा मध्यस्थ गर्नुको निम्ति चाहिँ उहाँहरू आइदिनु भयो र धेरै चर्चा परिचर्चाको बापत 22 तारिक पनि भयो 29 तारिक पनि ए सरी 28 तारिक पनि जुन चर्चा परिचर्चाको बातमा निचोड चाहिँ के भयो भनेदेखि चाहिँ उहाँहरूले जुन जेएलसी भनौँ या एडिसनल कमिसनर उहाँले चाहिँ एउटा राज्यको श्रम मन्त्रीसँग बात गरे बापत चाहिँ उहाँको भर्सनमा चाहिँ म आज तपाईँहरूलाई यो एडभाइस दिँदैछु भनेर सिवाय सिर्फ एडभाइस मात्रै दिएको छ। यसमा कुनै यो नोटिफिकेसन होइन, यो चाहिँ दुई तिन तिनजनाको जुन मध्यस्थ थियो त्यसमा चाहिँ उहाँहरूले चाहिँ सुझाउ मात्रै दिएको छ र कतिवटा हाम्रो युनियनले या त म्यानेजरहरूले चाहिँ यसलाई नै नोटिफिकेसन जस्तो सरकारको पक्षबाट यो भएको भन्ने कुरो भएको छैन। यो चाहिँ भ्रममा हाम्रो दाजुभाइ दिदीबहिनीहरू अनि अन्य युनियनहरू पनि नपरिदियोस् भनेर म विन्ती गर्दछु र अन्य रहेको हाम्रो साथी सुनिल राईले तपाईँहरूलाई बताउनुहुन्छ। धन्यवाद। धेरै वर्ष अगाडिदेखि नै पाहाडमा हुँदै आएको अनि डिटिएले डिटिएकै अन्डरमा है श्रमिकहरूको सञ्चालनको निम्ति श्रमिकहरूको अधिकारको निम्ति सरकारबाट त्यस्तो कुनै एक्ट नभएको बापत पनि जिटिएकै एक्ट अनुसारै बगानहरूमा धेरै कुरोहरू भएर जान्छ। 8 घन्टे काम होइन 8 बाट 9 घन्टे काम बनाउँछ, 180 दिनको काम भएन भने के हुन्छ कसो हुन्छ त्यो सब डिटेल एउटा एक्ट बनाएको छ अनि त्यसलाई हामीले फलो गर्दै आएका छौँ। अनि आजसम्म पनि जति पनि बोनसको नेगोसिएसन हुन्थ्यो डिटिएमै हुन्थ्यो अनि तिनै पारित हुन्थ्यो, तर यसपालि दुःख लाग्दो कुरो डिटिएले यो बोनसलाई सरकार समक्ष लग्यो या लेबर डिपार्टमेन्ट समक्ष लग्यो अनि यसमा हाम्रो चाहिँ एकदम पुर्जोर पहिल्यैदेखिको हाम्रो भत्सना छ, डिटिएले यो कुरा गर्नुहुन्थेन। सरकार समक्ष लग्योपछि हामी पनि जानु पर्यो तर सिलगढी है श्रमिक भवनमा 28 तारिकको दिन अनि त्यहाँ धेरै डिस्कस भयो। डिस्कस हुँदा पनि हामीले फर्स्ट पहिलो मिटिङदेखि एउटा टेक राखेको थियौँ, हामीलाई 20% बनोस् विदाउट इन्स्टलमेन्ट अनि विदाउट क्याटेगोराइजेसन, यो तिनवटा लिएर चाहिँ हामीले मुख्य रूपमा माग गरेको थियौँ। र हिजोको जुन मिटिङ भयो यो अचम्मको मिटिङ भएको छ। यो मिटिङमा के भयो भनेदेखि हामीले जब श्रमिकको एउटा प्रतिनिधि हो, श्रमिक प्रतिनिधिले मालिकसँगको कुरा हुन्छ, दिने मालिक लिने श्रमिक, अनि त्यो बिचको कुरामा नमिल्दा चाहिँ सरकारले मध्यस्थ गर्नु कर लाग्यो। सरकारले मध्यस्थ गरेपछि त्यसमा पनि मालिकहरू ढिट भएर बस्यो, त्यो पनि सरकारको कुरा पनि नमान्दाखेरि चाहिँ अब श्रमिकहरूको पक्षबाट हामी त अब हट्ने कुरा आएन है। यो इन्स्टलमेन्ट चाहिँ किन नगरेको भन्दा इन्स्टलमेन्टले गर्दाखेरि धेरैवटा बगानमा अझै पनि त्यो इन्स्टलमेन्टको जुन 8% थियो, 12% पहिला गएको वर्ष 8% पछि दिने, 8% अझै पनि धेरैवटा बगानमा दिएको छैन, जस्तै सिङताम भयो है अन्य अन्य बगानहरू छन्। अनि त्यसले गर्दाखेरि त्यहाँको जुन स्थिति छ त्यो स्थिति चाहिँ एकदम बिग्रिएको छ बगानको, र त्यही हेरेर चाहिँ हामीले बारबार भनेको यसपालि चाहिँ स्प्लिट हामी मान्दैनौँ है मान्दैनौँ अनि हामीलाई चाहिँ एट अ टाइम पेमेन्ट 20% बोनस चाहिँ हुनुपर्छ भनेर हिजो पनि धेरै हामीले अब बिन्ती भाव गऱ्यौँ, हात जोड्यौँ है। अनि बिचरा श्रम विभागकोबाट पनि बिचराहरूले हातै जोडेर अब कसैले मान्दैन भने त हामीले गर्नैपर्छ मध्यस्थ गर्नुपर्छ भनेर अब यो मालिकहरू नमानेपछि चाहिँ डिटिएको नमानेपछि चाहिँ फेरि यो कुरा भएर आयो। फेरि डिटिएमा एउटा के छ भने एउटा एग्रिमेन्ट पहिला गरिएको थियो जुन अघि साथीहरूसँग डिस्कस हुँदै थियो,
एउटा एग्रीमेन्ट डिटिए र आइटिएमा गरिएको छ अनि ट्रेड युनियन पनि बसेर कि डिटिएले जुन कुरा गर्छ त्यही नै आइटिएले मान्छ भनेर है तर यो सबै डिटिएले नै यो बगानहरूमा एकदम के भन्छ अशान्ति ल्याउने कोसिस गरेको जस्तो हामीले देख्यौँ बगानहरूमा प्रब्लम भयो भने चाहिँ डिटिएले जिम्मेवारी लिन्छ लिँदैन त्यो त सबै ट्रेड युनियन र सरकारको टाउकोमा हालिदिन्छ त्यसले गर्दा डिटिएको भूमिका चाहिँ यसपालि एकदमै नराम्रो भयो अनि जुन हिजो हामीलाई राति यो जुन नोटिफिकेसन हातमा पर्यो है सरकारले अब गर्नु कर लाग्यो सरकारले यहाँनिर सिधै लेखेको छ श्रम मन्त्रीको डाइरेक्सनमा चाहिँ डिएलसीले हामीलाई यो नोटिफिकेसन उयो गर्यो यो कुनै पनि श्रमिक सङ्गठनले यो इन्स्टलमेन्ट बोनस मानेको छैन हामी भन्दैछौँ हामी मानेका छैनौँ तर पनि अब सरकारले नोटिफिकेसन गरेपछि अब हामीले चाहिँ के गर्नुपर्ने अब यसले चाहिँ के भएर जान्छ भने श्रमिक सङ्गठनको जुन अस्तित्व छ नि त्यसैमाथि प्रश्न चिन्ह उठेर जाँदैछ यो डेन्जर कुरो यो गर्नुको मुख्य लक्ष्य चाहिँ हो मालिक सङ्गठनले श्रमिक सङ्गठनलाई शेष बनाएर लाने उनीहरूको चाल यसलाई चाहिँ यो षड्यन्त्रलाई चाहिँ हामी घोर विरोध गर्छौँ मालिकहरूको र डिटिएले जुन चाल चलेको छ यो चाहिँ हामी घोर विरोध गर्छौँ अनि फर्दर जुन मिटिङहरू हुन्छ हामी त्यो के अरे सिलगढी कुनी के भन्ने कुराहरू आउँदैन अनि आजको हिजोको मिटिङमा यो पनि भएको थियो सरकार पक्षबाट पनि एउटा हामीलाई भनिएको थियो कि 20% अबदेखि उता तपाईँहरूलाई 20% बोनसको कुरा गर्छौँ 20% नै दिनुपर्छ अबदेखि उता चाहिँ वान टाइमै हुनुपर्छ इन्स्टलमेन्ट चाहिँ अबदेखि उता हुँदैन भनेर यो यसमा पनि लेखिएको छ तर यहाँ पर्सन्टेज लेखिएको छैन फेरि है वान अफ गो भनेर लेखेको छ वान्स गो एउटा एकै किस्तीमा बोनस दिन्छ कति पर्सेन्टले दिन्छ त्यो फेरि पर्सेन्टेजको लागि झमेला हुने सम्भावना यो चिठीबाट पनि आइगएको छ है र यो कुराहरू एकदमै श्रमिकमाथिको जुन अन्याय छ मालिकहरूबाट डिटिएबाट यसलाई बढेर गएकोले गर्दाखेरि अझै पनि हामी चाहिँ के भन्छौँ भने यो इन्स्टलमेन्ट भन्नेमा हाम्रो पहाडको सबै ट्रेड युनियनहरू उयो छैन सहमति छैन र यसलाई घोर भत्सना गर्छौँ अनि यही लिएर चाहिँ हामीले अनि यही विषयलाई लिएर चाहिँ प्रोग्रामहरू हामी अब चकआउट गर्छौँ है हामी फेरि 30 तारिक हामी बस्दैछौँ अनि हिल ट्रेड युनियन कसैले पनि यसमा सिग्नेचर गरेको छैन यो बोनसमा यो चाहिँ मालिकवर्गले जबरजस्ती उयो फोर्स गरेर मालिकवर्गले नमान्दाखेरि चाहिँ सरकारले एकदम आफ्नो अब सरकारले त हेर्नै पऱ्यो श्रमिकहरूको कुरा है अनि उनीहरूले आफै सरकारले एउटा नोटिफिकेसन गरेको छ अनि हामी चाहिँ मालिकहरूको विरुद्धमा चाहिँ अब हामी सानोतिनो आन्दोलनमा हामी अवश्य जान्छौँ यो आन्दोलनको प्रश्न है जुन यो बोनसको इस्युज लिएर जुन ढिलाइ भइरहेको छ डिटिए आर जिम्मेवार तपाईँहरू ठान्नुहुन्छ डिटिए हो जिम्मेवार डिटिए नै हो सरकार चाहिँ छैन सरकार त मध्यस्थकारी हो भाइ सरकार भनेको त्यहाँ जुन चाहिँ भन्नुभयो तपाईँले श्रम मन्त्रीको उसमा चाहिँ दुई भागमा बाँडिने भन्ने आयो नि भनेपछि डिटिए मात्रै श्रमिकको फर्मा छ कि सरकार पनि छैन जस्तो लाग्छ तपाईँलाई डिटिए र सरकारले डिटिएलाई पनि मनाउनु कोसिस गरेको हेर्नुहोस् है दुई इन्स्टलमेन्ट हुने हुँदैन वान इन्स्टलमेन्टमा दिनुपर्छ भनेर जब डिटिए मान्दै मानेन जब हामी श्रमिकहरू त मान्ने कुरा आएन हामी सङ्गठनको है अब मान्दै मानेन पछि चाहिँ श्रम मन्त्रालयलाई पनि एउटा मजबुरी परेर यो नोटिफिकेसन यो नोटिफिकेसनमा कुनै उयो पनि छैन है हामी चाहिँ के भन्छौँ भने यो सबै मालिकहरूको ढिटाइले हो नि त सधैँ यहाँ भइरहेको बोनसलाई चाहिँ किन सिलगढी सार्नु बोनस सिलगढी सार्ने कुरै छैन नि त त्यसले गर्दा यसको दायित्व चाहिँ सरकार होइन मालिकहरू हो मालिक हो डिटिए हो र यो डिटिए र मालिकहरूलाई चाहिँ हामी उनीहरू बगानमा अशान्ति भयो भने पछि कसको टाउकोमा आउँछ लु भन्नुहोस् त यो स्प्लिट भएको बोनस दिएर है अब बोनस दिँदै दिएन भने पनि बोनस थाप्छ कि थाप्दैन बोनस त अब त्यो उयो श्रमिकहरूको कुरा हो थाप्नु नथाप्नु उहाँहरूको हो हामी यो भनेको छैनौँ नथापा भन्नु सक्दैनौँ हामी तर यसको विरोधमा श्रमिकहरू उठ्नुपर्छ किनभने यहाँ दुईवटा कुरा छ हेर्नुहोस् है यदि बोनस सरकारले डिक्लेयर गरेन भनेदेखि कसले डिक्लेयर गर्ने एक नम्बर मालिकले दिँदै दिँदिन भने त्यहाँ अशान्ति भयो भने को जिम्मेवारी हुने जिम्मेवारी त सरकारकै टाउकोमा आउँछ अन्त सरकारले त रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि त्यसले गर्दाखेरि सरकारले यो कुरा गरेको हामीलाई के भन्नु केही पनि छैन तर यो मालिकहरूको जुन यो ढिटाइपन र मालिकहरूको जुन यो
अशान्ति सृजना गर्ने जुन उयसहरू निकालेको छ कारणहरू यसको भत्सना गर्छौँ र आइन्दा यस्तो नहोस् भनेर हामी भन्छौँ। अनि यो हामी त्यो भन्दैनौँ, त्यो हामी कसैलाई पनि भन्दैनौँ, त्यो श्रमिकले थापे भने एकछिन है त्यो उनीहरूको कुरा हो। प्रणय शेर्पा बिसिएमएस ट्रेड युनियनबाट, र जुन कुरा पूर्व वक्ताहरूले भन्नुभयो र तिनचोटिको मिटिङ पनि हाम्रो विफल भयो है, विशेष गरी अब डिटिए यहाँ दार्जिलिङ टी एसोसिएसन छ, यहाँनिर अफिस पनि छ है, र पहाडको बोनस विषय यही मिटिङ हुनुपर्ने हामीले त्यो आशा गरेको थियौँ। एकपल्ट भर्चुअल मिटिङ गरेर उहाँहरूको ढिटाइपनले गर्दामा सरकारलाई गुहार माग्ने काम गर्नुभयो है, र यो डिटिएको नै एकदमै के हो यो के भन्नु एउटा बदमासी नै भनौँ हामी है, अहिलेसम्म हामी सफरमा परिरहेको छौँ, एज वेल एज मजदुरहरू पनि सफरमा परिरहेको छ, अन्नमा परिरहेको छ। विशेष गरी यसलाई नोटिफिकेसन भन्दैन जुन यो छ, जुन यो सर्कुलर हामीलाई दिनुभएको छ, यसलाई नोटिफिकेसन भन्दैन, यो एउटा मिटिङ गरिसकेपछि प्रोसिडिङ्स अफ मिटिङ्स भन्छ, त्यो के भन्छ एउटा कार्यवाही एउटा के भन्छ रेकर्ड राख्छ नि त्यहाँनिर, जस्तै कि त्रिपक्षीय वार्ता भयो हाम्रो त्यहाँ युनियन मालिक है र सरकार पक्ष भयो, त्यसको चाहिँ यो तपाईँको के गरेको थियो रेकर्ड राखेको छ, त्यसमा चाहिँ भनेको छ मालिकहरूको भर्सन के थियो होइन, मिरर्समा त त्यसरी रेकर्ड गरिन्छ नि त, मालिकहरूको भर्सन यो थियो कि 15% दसैँ अगाडि र 5% डिसेम्बरमा दिने स्प्लिट गरेर बोनस विथ 20% भनेर भनेको थियो है, र पछि सरकारले मिलाउनुको लागि एउटा मध्यस्थता गर्नुभएको थियो, सरकारले भन्नुभयो ठिकै छ होइन यो डिसेम्बरमा नपुऱ्याउँ, डिसेम्बरमा नपुऱ्याएर यो चाहिँ 15% दसैँ अगाडि र दसैँ पछाडि 5% भन्ने कुरोमा म्युचुअलमा ल्याउनु खोज्नुभएको थियो है, र यसमा ट्रेड युनियन डिड नट एग्री भनेर पनि लेख्नुभएको छ यहाँनिर है, यसलाई चाहिँ नोटिफिकेसन भन्दैन, यो नोटिफिकेसनको आधारमा चाहिँ पेमेन्ट हुँदैन, डिसबर्समेन्ट अफ पेमेन्ट भन्ने कुरो चाहिँ यहाँनिर कहीँ पनि लेखेको छैन, र सेटलमेन्ट पनि भनेको छैन हो, अनि यहाँ भनेको छ लामो डिस्कसन भयो, प्रोटेक्टेड डिस्कसन भयो र पनि निचोडमा आउनु सकेन, तर सरकारले जुन श्रम मन्त्रीबाट आदेश आएको थियो है मिलाउने कोसिस गर्नु, किनभने एकदमै एकदम नियर उसमा फ्रेस होल्डमा आइसक्यो दसैँ, यो हाम्रो यो भन्छ एउटा फेस्टिभल मिलाउने कोसिस गर्नु भन्दाखेरि चाहिँ सरकार पनि बाध्य भएर के भने यो सुझावहरू पेश गर्दछु भनेर एउटा प्रोसिडिङ्स अफ मिटिङ्स चाहिँ यो लेखियो है, र यही कुरा एउटा प्रश्न यही सिनारीमा प्रश्न उठ्छ है, अरू जग्गा त बोनस बाँडिसकेको छ है, तपाईँले फेरि 2 तारिकै कहिले मिटिङ राख्नुहुन्छ भन्नुहुँदैछ, दसैँ मुखमै आइसक्यो है, यो 15/5 नोटिफिकेसन पनि आइसक्यो है, अब यहाँ चाहिँ किन ढिलाइ भएको र यो ट्रेड युनियनको चाहिँ के रोल हुन्छ होला तपाईँहरूको अब यो सिचुएसनमा चाहिँ, यो सिचुएसनमा अब ट्रेड युनियनको चाहिँ के हुन्छ भने अब जुन ट्रेड युनियनको हाम्रो मात्रै होइन यो डिमान्ड, यो त मजदुरको डिमान्ड हो, मजदुर चाहन्छ कि यो एकै किस्तीमा हुनुपर्छ बोनस भनेर है, र यो कुरोलाई बुझेर सर मालिकले पनि डिटिएले पनि यदि मजदुरहरूको सिम्प्याथी पाउनु या इन्डस्ट्रीलाई बचाइराख्छ भने उहाँहरूले पनि यो पहल छिटो गरेर मजदुरहरूको डिमान्ड जे छ त्यो फुलफिल गर्नु पर्यो, भनेपछि ओभरअल यो डिटिएको ढिलाइ मान्नु डिटिएको यो ढिलाइ डिटिएको हजुर डिटिए किनभने हेर्नुहोस् एउटा कुरो म क्ल्यारिफिकेसन गर्छु, वान इन्डस्ट्री वान सेम ओनर, एउटै मालिक एउटै इन्डस्ट्री एउटै मजदुर, प्लेन्समा 20% वान गो वान टाइममा पाइरहेको छ नि, आज हिल्समा किन डिस्क्रिमिनेसन, हजुर यसमा त कतै न कतै यो हिल्सको ट्रेड युनियनहरूमा पनि प्रश्न चिन्ह लाग्छ नि है, किन यहाँ चाहिँ जहिले पनि ढिलाइ कहिले इस्युज भइरहेको हरेक वर्ष है, प्रश्न चिन्ह त लाग्ने कुरो आउँदैन है, कतिवटा अब त्यस्तै सिचुएसनले गर्दामा पहिला त्यो एउटा ट्रेन्ड बसेको थियो है, त्यही भएर त हामी यो ट्रेन्ड नराखौँ होइन, हामीले अलिकति ह्युमिलेट जस्तै भयो, हामीले मालिकलाई कति दिन बुझिदिनु है, र इन्डस्ट्री जोगाउनुको लागि मालिकलाई कतिपल्ट सपोर्ट गर्नु हामी, त्यही त उहाँले डिटिएको कतिवटा एक्टहरू हामीले मान्यौँ है, ल ठिकै छ एब्सेन्टिजम बेसी भयो के भनेर 180 दिन काम पुग्नै पर्छ भनेर हामी सबै युनियनहरू बसेर पनि हामी त्यहाँनिर एग्रिमेन्ट धरि गरिदिउँ, के को लागि त्यो इन्डस्ट्री बचाउनुको लागि एज वेल एज मजदुर पनि बाँचोस्
अब कमन बन्द भयो भने लकआउट भयो भने तपाईँको त्यो मजदुर बाँच्छ, कमनलाई तारा लगाएर त हामीले त मजदुरलाई त बचाउन सक्दैनौँ नि त। अब मजदुर पनि बचाउनुको लागि हामीले त्यो काम गर्नु पर्यो, बुझ्नुभयो त? त्यो के हुन्छ तपाईँको नेक्स्ट प्लान? हाम्रो त्यही हो अघि भन्नु हो उहाँहरूले रणनीति के छ हाम्रो, होइन हाम्रो त हाम्रोबाट त अब डिटिएलाई त सिधा सिधी विरोध गर्छौँ कडा सब। सरकार पनि छ नि त्यसमा त अहिले त, अब सरकारले अब चिफ मिनिस्टरलाई हामी प्रेयर्स पठाउँदैछौँ होइन, उहाँलाई पनि अवगत गराउँछौँ, हामी अवेर गराउँछौँ किनभने के मिसइन्टरप्रिटेसन भएको छ मालिकतर्फबाट, उहाँलाई पनि राम्रोसँगले वेल अवेर गराउने कोसिस गर्छौँ हामी है। यो चाहिँ मान्नु हुँदैन तपाईँहरू जुन चाहिँ यो त भाइ सेटलमेन्ट होइन नि त भाइ, यो सेटलमेन्ट होइन नि त, किनभने यो एडभाइस मात्रै हो नि त। फेरि सेटलमेन्ट र डिस्पोज अफ पेमेन्ट भनेको भए चाहिँ त्यो अर्कै कुरा हो भाइ, यो सेटलमेन्ट यो मिनर्स हो भाइ। सेटलमेन्ट गऱ्यो भने चाहिँ अब सेटलमेन्ट गऱ्यो भने वान टाइम पेमेन्ट गरेर गऱ्यो भने त हामी वी आर एग्री विल एग्री हजुर, स्प्लिट गरेर त मान्दैन हामी, मान्दैनौँ हामी, नमान्नु मजदुर मान्दैन। तपाईँहरू अपिल गर्नु हजुर, हाम्रो यो हामीले सेल्फ क्रिएट गरेको भोइस होइन नि, यो त मजदुरले हामीलाई यो कुरा हामी अब सहदिउँ न, किनभने यो प्रथा बसिसक्यो स्प्लिट अपको र यो स्प्लिट अप चाहिँ तोड्नुपर्छ भन्ने कुरो त मजदुरहरूले नै हामीलाई भनेर पनि उहाँहरूको भोइस भएर आज हामी बोल्दैछौँ त। कुन चाहिँ मजदुरीमा हामीले के गरेको त्यो मजदुरले बुझ्नुपर्छ र हाम्रो जुन जोइन्ट मुभमेन्ट जुन लिन्छौँ है, जुन प्रोग्रामहरू लिन्छौँ यसलाई पनि मजदुरले साथ दिनुपर्छ। एउटा टेक्निकल कुरो भाइ, पहिला पनि स्प्लिट अप गर्यो भाइ, एक तारिकको मिटिङ है टु इन्स्टलमेन्टमा दियो, तर अहिलेसम्म कतिवटा कमानले चाहिँ तपाईँको लास्टको सेकेन्ड इन्स्टलमेन्ट पाएकै छैन। लु हेर्नुहोस् उनीहरूले खालि 15% मात्रै पाइरहेको छ बन्द, अन्त के हो नि त खास कुरा चाहिँ सबैले पाओस्। के गर्दैछ अन्त काम चाहिँ? काम त गर्दैछ, अब त्यो त सबैले गर्नुहुँदैछ। लास्ट इयरको बोनस 5% कति तपाईँले ट्रेड युनियनले दिलाउने काम गर्दैछ अहिलेसम्म, त्यही फल्टहरू डिफिकल्टिजहरू निक्लेर त आज हामी वान टाइममा दिनुपर्छ भन्ने यो मुभमेन्ट गरेको नि त हामीले, यो कुरा गरेको नि त। अब दिनु पर्यो, यो बोनस डिस्पोज हुनुभन्दा पहिला दिनु पर्यो उनीहरूले, हामी त्यही भन्छौँ। यो आज जुन एउटा ट्रेड युनियनको उपस्थिति थिएन नि है, हजुर हजुर, त्यस त्यो ट्रेड युनियनलाई तपाईँहरूले निमन्त्रणा दिनुभएको थियो? दिएको थियो, दिएको हो त्यो, अघिसम्म फोन गरेको। ए हजुर, आउनुहुन्छ होला, केही बाध्यताले उहाँहरू उहाँहरूको केही छ नेक्स्ट मिटिङ एटेन्ड गर्नुहुन्छ होला।